कोरोना भाइरस रोग कोभिड-19 का विरुद्ध सचेतनामूलक विशेष रेडियो प्रस्तुति कार्यक्रम हेलो भन्छिनामा। सहभागी श्रोता नमस्कार। कोरोना भाइरस रोग अर्थात कोभिड-19 का विरुद्ध सचेतनामूलक रेडियो प्रस्तुति कार्यक्रम लहर हेलो भन्छिन आमाको यो साताको नयाँ 15औं श्रृंखलामा तपाईलाई स्वागत छ। म सरिता। कोरोना भाइरस वा कोभिड-19 को शब्दावली हामी सबैको जनबोली भइसकेको छ। कसैसँग कुरा गर्दा होस् वा अन्य प्रसंगमा हामीले यस विषयमा कुरा गर्दा प्राय छुटाउँदैनौं अनि आफूमा संक्रमण नफैलियोस् भन्नको लागि सावधानी र सतर्कता पनि अपनाइरहेकै हौला। तर पनि नेपालमा यसको संक्रमितहरूको संख्या दिनानुदिन बढ्दै गएको छ। अहिलेको यो विषम परिस्थितिमा कोरोना भाइरस अर्थात कोभिड-19 को संक्रमणबाट जोगिने उपाय र हामीले अपनाउनु पर्ने सावधानीका बारेमा नयाँ एवं नवीनतम जानकारी दिने र यस सम्बन्धमा तपाईका प्रश्न एवं जिज्ञासाहरूको यथाशक्य जवाब खोज्ने उद्देश्यका साथ रेडियो कार्यक्रम लहर भन्छिन आमाको परिपूरक श्रृंखलाको रूपमा हेलो भन्छिन आमा प्रस्तुति रचना र निर्माण गरिएको हो। यस कार्यक्रममा हामी कोरोना भाइरसको संक्रमण रोकथाम, संक्रमितहरूको उपचार र उपचारपछि परिवार तथा समाजमा पुनर्स्थापना जस्ता महत्वपूर्ण सवालमा सहयोग पुगोस् भन्ने हेतुले तपाईकै सरोकार र आवश्यकताका महत्वपूर्ण आधिकारिक र अद्यावधिक सूचना र जानकारीमूलक सन्देश दिने प्रयास गर्नेछौं। यो कार्यक्रम हामी रेडियो नेपाल राष्ट्रिय नेटवर्कबाट हरेक शनिबार बिहान 10 बजेको समाचारपछि नियमित सुन्न सक्छौं। यस्तै हरेक शनिबार बिहान देशभरिका करिब 150 भन्दा बढी एफएम स्टेशनहरूबाट पनि यो कार्यक्रम प्रसारण हुने गर्दछ। साथमा भन्छिन आमाको फेसबुक पेज www.facebook.com/भन्छिन आमाबाट आफ्नो अनुकूलमा जुनसुकै बेला पनि कार्यक्रम सुन्न सक्नुहुनेछ। सहभागी श्रोता, गएको साता हामीले कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रण सम्बन्धमा तपाईका प्रश्न तथा जिज्ञासामाथि वीर अस्पताल काठमाडौँ बागमती प्रदेशमा सेवारत छाती रोग विशेषज्ञ डाक्टर अशेष ढुङ्गानाका जवाब सुनेका थियौं। त्यसैगरी लकडाउन खुकुलो भएसँगै बढ्दै गएको कोरोना संक्रमण, यसको सम्भावित जोखिम र अपनाउनु पर्ने आवश्यक सचेतनाका सम्बन्धमा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेबाट उपयोगी सुझावहरू पनि सुनेका थियौं। कार्यक्रमको 15औं श्रृंखलामा आज हामी कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रण सम्बन्धमा तपाईका प्रश्न तथा जिज्ञासामाथि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, पाटन अस्पताल ललितपुर बागमती प्रदेशमा सेवारत कोभिड फोकल पर्सन डाक्टर आशिष श्रेष्ठका जवाब सुन्नेछौं। अनि कोरोना भाइरस संक्रमण महामारी सँगै यस सम्बन्धमा संचार माध्यम तथा सामाजिक सञ्जालमा आएका गलत तथा आधारहीन सूचनाले हामीलाई झन त्रसित र भयभीत बनाएको अवस्थामा के कस्ता सूचना तथा समाचारहरू आधिकारिक हुन् र के कस्ता सूचना समाचार तथा जानकारीलाई मात्रै हामीले विश्वास गर्ने भन्ने विषयमा नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमसँगको संवाद पनि प्रस्तुत गर्नेछौं। साथमा अन्य सचेतनामूलक सामग्री पनि हामीसँग छन्। अबको करिब आधा घण्टा हाम्रो यो साप्ताहिक प्रस्तुति सँगै सुनेर साथ दिनुस् है। सहभागी श्रोता, नेपालमा कोरोना भाइरस संक्रमणको जोखिमका कारण भर्खर लकडाउन शुरू भएसँगै 2076 चैत्र 29 गतेबाट कोरोना भाइरस रोग अर्थात कोभिड-19 का विरुद्ध सचेतनामूलक रेडियो प्रस्तुति कार्यक्रम लहर हेलो भन्छिन आमाको प्रसारण शुरू गरिएको थियो। पहिलो दोस्रो हुँदै आज हामी कार्यक्रमको 15औं श्रृंखलामा छौं। कार्यक्रमका हरेक श्रृंखलामा हामीले भन्छिन आमाको फेसबुक पेज, आइभीआर तथा एसएमएसबाट हामीलाई धेरै भन्दा धेरै प्रश्न तथा जिज्ञासा, सल्लाह, सुझाव एवं प्रतिक्रियाहरू पाइरहेका छौं। यसको लागि तपाई सम्पूर्ण श्रोताप्रति हामी आभारी छौं। तपाई र तपाईको ठाउँ वरपरको टोल, बस्ती तथा समुदायमा देखिएका कोरोना भाइरस सम्बन्धी अन्योलता, भ्रम र कौतूहलता मेटाउन र तपाईलाई सही एवं यथार्थ सूचना प्रवाह गर्नका लागि हामीले विज्ञ विशेषज्ञसँग हरेक साता तपाईका प्रश्न, विज्ञको जवाफ प्रस्तुत गर्दै आएका छौं।
आज पनि तपाईका तिनै प्रतिनिधिमूलक प्रश्न तथा जिज्ञासाहरू लिएर सहकर्मी यशोदा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, पाटन अस्पताल, ललितपुर बागमती प्रदेशमा सेवारत कोभिड फोकल पर्सन डाक्टर आशिष श्रेष्ठसँग कुराकानी गर्दै हुनुहुन्छ। स्वागत छ तपाईलाई कार्यक्रम हेलो भन्छिन आमामा। धन्यवाद। सुरुवातमा म सुमित्रा चौधरीजीले पठाउनु भएको प्रश्न राख्न चाहन्छु। उहाँले चाहिँ फेसबुक मार्फत प्रश्न राख्नु भएको छ। काठमाडौँको ढलमा कोरोना भाइरस देखियो भन्ने समाचार आएको छ। लगातारको वर्षाका कारण अहिले बाढी आइरहेको छ, जस कारण अस्पतालबाट निस्केको फोहोर पनि बाढीमा मिसिएको छ। बाढीको पानीमा कोरोना भाइरस हुने सम्भावना कतिको हुन्छ भनेर उहाँले प्रश्न गर्नु भएको छ। बाढीमा कोरोना भाइरसै हुन्छ, त्यसले संक्रमण गर्छ भन्ने कुनै पनि तथ्य प्रमाणित भएको छैन। हामीले ढलको पानीमा हेर्यौँ भने कोरोना मात्र होइन, कोरोना लगायत थुप्रो भाइरसहरू पनि देखिन्छन्। तर पानीमा देख्नु र संक्रमण गर्नु चाहिँ दुईटा भिन्न भिन्न कुरा हो। हुनसक्छ यो ढलको पानीमा देखिने भनेको चाहिँ एउटा कुनै ठाउँमा इन्फेक्सन छ कि भन्ने सूचक चाहिँ हुनसक्छ। तर यसैले संक्रमण गर्छ, रोगै फैलिन्छ भन्ने त्यस्तो तथ्यहरू अहिलेसम्म हामीलाई केही पनि छैन। त्यसै गरी सरोन खनाल हुनुहुन्छ, उहाँले पनि फेसबुक मार्फत नै प्रश्न गर्नुभएको छ। समुदाय स्तरमा कोरोना फैलिएको छैन भन्ने सुनेको छु। यो समुदाय स्तरमा कोरोना फैलिनु भनेको चाहिँ के हो? अनि समुदाय स्तरमा कोरोना नफैलियोस् भनेर चाहिँ के सावधानी अपनाउन सकिन्छ भनेर प्रश्न गर्नुभएको छ। समुदायमा प्रत्येक पल्लोघरमा चाहिँ कोरोना देख्नु हो र कुनै पनि स्रोत बिना नै मान्छेलाई कोरोना देख्नु हो। जसरी गएको सालमा रुगाखोकी लागेको थियो हाम्रो समुदायमा, एकपछि अर्कोपछि अर्को लागेको थियो, त्यस्तै रूपमा चाहिँ कोरोना देख्नुलाई समुदायमा फैलिएको भनेर भन्छौँ। समुदायबाट फैलिनबाट रोक्नलाई चाहिँ हामी नेपाल सरकारबाट जुन तयारीको कुराहरू भन्नुभएको छ, योलाई पछ्यायो भने चाहिँ राम्रो हुन्छ। जस्तै एउटा सोसियल डिस्टेन्सिङको कुराहरू छ, हात धुनेको कुराहरू छ, मास्क लगाउनेको कुराहरू छन्। यो सबैलाई हामीले नियमित रूपमा गर्यो भने समुदायमा कोरोना फैलिनबाट हामी जोगिन सक्छौँ। त्यसै गरी हेमन्त नेगी हुनुहुन्छ, फेसबुक मार्फत नै प्रश्न राख्नु भएको छ। अहिले काठमाडौँमा सार्वजनिक यातायात पनि सुचारू हुन थालेका छन्। सार्वजनिक यातायातमा चढ्ने यात्रुहरूले के कस्ता कुरामा सावधानी अपनाउनु पर्ला भनेर प्रश्न गर्नुभएको छ। सार्वजनिक यातायातमा जो पनि सवार गर्नुहुन्छ उहाँहरूले पहिला जस्तै भिडभाडहरू यिनीहरू चाहिँ हामी गर्नु हुँदैन भन्ने बुझ्नुपर्ने हुन्छ। जति भिडहरू गर्यो त्यति चाहिँ कसैलाई संक्रमण छ भने पर्ने सम्भावना बढी हुन जान्छन्। सार्वजनिक सवारीमा यात्रा गर्दाखेरि पनि हामी जुन सोसियल डिस्टेन्सको कुराहरू छन् यसलाई चाहिँ हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। हात धुनेदेखि लिएर मास्क लगाउने यो सबै मेन्टेन गर्नुपर्ने हुन्छ। यो सबै कुराहरू हामीले अपनायौँ भने सार्वजनिक सवारी साधनहरूमा सवारी गर्न खतरायुक्त चाहिँ हुँदैन। त्यसै गरी सुजन बस्नेत हुनुहुन्छ, फेसबुक मार्फत प्रश्न राख्नु भएको छ। अहिले धेरै जसो रेस्टुरेन्ट खोलिसकेका छन् र मानिसहरू रेस्टुरेन्टमै गएर खाजा खान थालेका पनि छन्। कोरोना भाइरस चाहिँ 2-3 दिनसम्म ठोस वस्तुमा बाँच्छ भन्ने पढेको छु। त्यहाँको टेबल, कुर्सी वा प्लेट, चम्चा आदिबाट कोरोना भाइरस सर्ने डर चाहिँ कतिको हुन्छ भनेर प्रश्न गर्नु भएको छ। यस्तै प्रश्न गर्नु भएको छ बिमला थापाले। उहाँले SMS मार्फत राख्नु भएको छ। रेस्टुरेन्टहरू सञ्चालनमा आउन थालेका छन्। कोरोना भाइरस संक्रमणको यो समयमा ती रेस्टुरेन्टहरू नै कोरोना भाइरस संक्रमणको माध्यम नहुनका लागि चाहिँ सञ्चालक तथा हामी ग्राहकले के कस्तो सावधानी अपनाउनु पर्दछ भनेर भन्नुभएको छ उहाँले पनि। कोरोना भाइरस मात्र होइन, अरू किसिमको कीटाणुहरू पनि धेरै समयसम्म कन्ट्याक्टमा रहने हुन्छन्। भाइरस जुन हामीले टेबल कुर्सीमा बस्छन् बाँचिरहन्छन् भनेर भन्ने कुराहरू आएको छ। रेस्टुरेन्ट मात्र होइन, आफ्नै घरको टेबल कुर्सीबाट पनि सर्न सक्छन्। त्यो सफासुग्घरी पनि जुन चाहिँ त्यसलाई अप्नायो भने चाहिँ कम हुन्छ। जस्तै रेस्टुरेन्टहरू सञ्चालन, गाडी सञ्चालन अनि पब्लिक प्लेसेसहरूको सञ्चालनहरू गर्दाखेरि हामीले मुख्य कुरा भिडभाड गर्नुहुन्न भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। र भिडभाड जहाँ त्यो ठाउँमा चाहिँ कोही एकजना मान्छे मात्र संक्रमण भएको छ भने त्यो एकजना मान्छेले अरूलाई पनि सार्न सक्ने सम्भावना हुन्छ। त्यो संक्रमण भएको मान्छेसँग हामी टाढा बस्न खोजेको यो सबै जे पनि गरिरहेका छौँ। रेस्टुरेन्ट सञ्चालकहरूले पनि त्यही रूपमा भिडभाड नगर्ने, सफासुग्घरी जुन हुन्छ त्यसलाई ध्यान दिनुभयो भने कोरोनाबाट सर्ने कुराहरूलाई चाहिँ मास्क प्रयोग गर्ने, ह्यान्ड सेनिटाइजर प्रयोग गर्ने र सबै कुराहरू राम्रोसँग सफा गर्ने, यो सबै राख्नुभयो भने यो संक्रमण हुने सम्भावना चाहिँ एकदमै न्यून हुन जान्छ। हजुर, त्यसै गरी सुरेश कार्की हुनुहुन्छ अनि अर्को नाम नखुलाउनु भएको श्रोता हुनुहुन्छ। उहाँहरूले फेसबुक र SMS मार्फत प्रश्न राख्नु भएको छ। उस्तै प्रश्न छन्। कोरोना भाइरस संक्रमणपछि उपचार गरेर डिस्चार्ज भएका व्यक्तिलाई घरमा ल्याएर राख्दा के कस्तो तयारी र सावधानी अपनाउनु पर्दछ? त्यसै गरी कोरोना भाइरसको उपचारपछि निको भएका मानिसमा संक्रमणको सम्भावना कस्तो हुन्छ, कतिको हुन्छ भनेर प्रश्न गर्नु भएको छ। कोरोना भाइरस लागेर उपचार भएर निको भइसकेको बिरामीबाट संक्रमणको सम्भावना एकदमै न्यून हुन्छ। किन भन्दाखेरि उहाँहरूको हामीले जुन टेस्ट गरेको हुन्छौँ, टेस्ट गर्दाखेरि कतिपय बेलामा हामी सुन्छौँ डिस्चार्जपछि पनि टेस्ट पोजिटिभ आइरहेको छ भनेर सुन्छौँ। तर यो पोजिटिभ आए पनि यो भाइरस चाहिँ टुक्रा टाक्रीहरू देखिया हुन्छन् जुन हामीले
नाजोफाइरिन्जियल स्वाब भन्छ, त्यसमा सोझै संक्रमण गर्न सक्ने अथवा चाहिँ सर्न सक्ने सम्भावना चाहिँ एकदमै न्यून हुन्छ। डिस्चार्ज भएर जो व्यक्ति घरमा आउनुभयो, घरमा आइसकेपछि पनि हामीले अघि भने जस्तै सबै सावधानी अपनायो भने अरूमा पनि जाने सम्भावना चाहिँ कम हुन्छ। तर यो भन्दा पनि अर्को अहिले नयाँ हाम्रो प्रोटोकलहरूमा अलिकति रिभाइज हुँदाखेरि जस्तै कुनै पनि सङ्केत नभएको व्यक्तिलाई चाहिँ कोरोनाको संक्रमण भए पनि घरमा राख्न सकिन्छ भन्ने कुराहरू छन्। तर घरमा राख्ने केही मापदण्डहरू छन्, त्यो मापदण्डहरूमा यही कुराहरू आउँछन्। र हात धुनेदेखि लिएर मास्क लगाउने यो सबै कुराहरू आउँछन्। रुममा अथवा कोठामा पनि भेन्टिलेसन राम्रो हुने कोठाहरू, यो सबै कुराहरू आउँछन्। यो सबै कुरालाई हामीले सावधानीपूर्वक अपनायो भने संक्रमणको सम्भावना एकदमै न्यून हुन्छ। त्यसै गरी गजेन्द्र गिरी हुनुहुन्छ, फेसबुक मार्फत नै प्रश्न राख्नु भएको छ। मलाई 5 दिनदेखि ज्वरो आइरहेको छ। ज्वरो नाप्दा कहिले 101 डिग्री र कहिले 103 डिग्री ज्वरो देखाउँछ। मैले सिटामोल पनि खाइरहेको छु। औषधि खाएको बेला ज्वरो कम हुन्छ, तर फेरि ज्वरो आउँछ। ज्वरो आउनु कोरोनाको लक्षण हो भन्ने सुनेको छु। अब मैले के गर्न सक्छु होला भनेर प्रश्न गर्नु भएको छ। यसको लागि चाहिँ उहाँले ज्वरो आइरहेको अवस्थामा नजिकको स्वास्थ्यकर्मीसँग सम्पर्कमा रहेर जाँचहरू गराउनु पर्ने हुन्छ। सबै ज्वरो आएको कारण कोरोना हुँदैन र अहिलेको अवस्थामा ज्वरो आउँदाखेरि कोरोना भयो कि भनेर एउटा डर अथवा चाहिँ एउटा शङ्का आउनु चाहिँ एकदमै स्वाभाविक हो। तर सबै ज्वरो कोरोनाको कारणले आउँदैन। तर ज्वरो आएको अवस्थामा चाहिँ नजिकको स्वास्थ्य संस्थान अथवा स्वास्थ्यकर्मीसँग सम्पर्क गरेर जाँचबुझ गर्न चाहिँ आवश्यक हुन आउँछ। त्यसै गरी सञ्चिता राई र विवेक राई माझी हुनुहुन्छ, एसएमएस मार्फत प्रश्न राख्नु भएको छ। उस्तै छ प्रश्नहरू पनि। सञ्चिता राई भन्नुहुन्छ, म 5 महिनाको गर्भवती छु। मलाई 1 हप्ता यता ज्वरो आएको जस्तो हुन्छ, तर नाप्दा नर्मल नै देखिन्छ। कतै कोरोना भएको संकेत त होइन? गर्भवतीले कोरोना भाइरसबाट कसरी सुरक्षित रहने भनेर प्रश्न गर्नु भएको छ। त्यसै गरी गर्भमा रहेको शिशुमा कोरोना हुन सक्ने सम्भावना कतिको हुन्छ भनेर प्रश्न राख्नु भएको छ। कोरोनाबाट बच्ने तरिका गर्भवती अथवा चाहिँ अरू मानिसहरूलाई चाहिँ भिन्न भिन्न हुँदैन। सबैको एउटै उपायहरू हुन्छन्। एउटै उपाय भन्नाले फेरि पनि त्यही कुराहरू आउँछन्। जस्तै सोसियल डिस्टेन्सको कुरा आउँछन्, हात धुने कुरा आउँछन्, मास्क लगाउने कुरा आउँछन्, सतर्क हुने कुराहरू नै आउँछन्। र यसमा गर्भवती महिलालाई ज्वरो आउँदाखेरि यो कोरोना नै भयो भनेर चाहिँ हामीले सोच्नु पर्दैन। यो हुने सम्भावना भए तापनि हामी अरू कुराहरू पनि सोच्छौँ। कोरोना भन्नलाई हामीलाई धेरै कुराहरू हामी मिल्नुपर्ने हुन्छ। जस्तै कोहीसँग भेट्नु भएको छ, बाहिर जानुबाट आउनु भएको छ, अथवा बाहिरबाट आएको कोहीसँग भेट्नु भएको छ, अथवा कोरोना संक्रमण भएको मान्छे अथवा चाहिँ कोरोना संक्रमणको सङ्केत भएको मान्छेलाई कसैलाई भेट्नु भएको छ भने यो थुप्रो कुराहरू मिल्नुपर्ने हुन्छ। त्यो मिलेपछि मात्र हामीले चाहिँ टेस्टिङ गरेर अब कोरोना छ कि छैन भनेर हेर्छौँ हामीले। त्यो कारणले ज्वरो आउनु साथै मलाई कोरोना भइहाल्यो कि भन्ने अवस्था चाहिँ अहिले छैन। अर्को गर्भ रहेको शिशुलाई गर्भमै कोरोना चाहिँ सर्ने कुनै पनि त्यस्तो अहिलेसम्म हामीसँग प्रमाण देखिएको छैन। कोरोना नयाँ भाइरस भएकोले कतिपय कुरा हामीलाई थाहा छैन। तर आजको दिनमा हामीसँग जे सूचना छ, जे साइन्टिफिक नलेज छ, त्यसको आधारमा गर्भमा सरिहालेको चाहिँ देखिएको छैन। हजुर, त्यसै गरी स्वस्तिका माझी लेख्नुहुन्छ एसएमएस मार्फत, अपाङ्गता भएका व्यक्तिले कोरोनाको महामारीबाट बच्न के कस्ता सावधानीहरू अपनाउनु पर्दछ? के उनीहरू बढी जोखिममा हुन्छन् हो भनेर प्रश्न गर्नु भएको छ। अहिलेसम्मको हामीलाई थाहा भएको सूचना अनुसार र साइन्टिफिक नलेज अनुसार चाहिँ जोखिममा हुनेहरू प्राय जसो चाहिँ वृद्ध मान्छेहरू बढी जोखिममा हुन्छ भन्ने एउटा अहिलेसम्मको सूचना अनुसार चाहिँ हामीले थाहा भएको कुराहरू चाहिँ हो। त्यो बाहेक अरू इम्युनो कम्प्रोमाइज भन्छ, जस्तै रोगसँग लड्न सक्ने क्षमता कम भएकाहरूमा चाहिँ सम्भावना हुन्छ भन्ने कुराहरू छन्। अपाङ्गताको हकमा चाहिँ यस्तो लागू हुँदैनन्। अपाङ्गता जो हुनुहुन्छ र जो हुनु हुँदैन, त्यो दुवै क्याटेगोरीमा चाहिँ कोरोना लाग्न सक्ने सम्भावना उति नै हुन्छ। सावधानीको कुराहरू जुन जेनरल सबैले गर्छौँ, हात धुने, मास्क लगाउने, सोसियल डिस्टेन्स, यही सबैमा लागू हुन्छ। कार्यक्रम हेलो भन्छिन आमामा अहिले हामी तपाईका प्रश्न जिज्ञासामा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, पाटन अस्पताल, ललितपुर, बागमती प्रदेशमा सेवारत कोभिड फोकल पर्सन डाक्टर आशिष श्रेष्ठसँग छलफल गरिरहेका छौं। मनिषा तामाङले एसएमएस मार्फत प्रश्न गर्नु भएको छ। नेपालमा आरडीटी पोजिटिभ भएकालाई मात्र पीसीआर परीक्षण गर्ने गरेको सुनेको छु। कोरोनाको संक्रमण भए नभएको थाहा पाउन आरडीटी नगरी सिधै पीसीआर गर्दा हुन्छ कि हुँदैन भनेर प्रश्न गर्नु भएको छ। कुनै बेलामा आरडीटी पनि परीक्षण भएको थियो। अहिले आरडीटी मात्र परीक्षण गरेर पीसीआर नगरिकन हामीले कोरोना भयो भनेर चाहिँ प्रमाणित गर्दैनौँ। हामीले अहिले कोरोना प्रमाणित गर्न हामीले पीसीआर नै गर्छौँ र त्यही नै गरिआएका छौँ। सबैलाई पीसीआर गरेर साध्य हुँदैन। त्यो हाम्रो रिसोर्सेसले अथवा हाम्रो म्यान पावरले यो सबैले धान्न गाह्रो हुन्छ, म्यानेज गर्न अलिकति गाह्रो हुन्छ। त्यो कारणले हामीले टार्गेटेड ग्रुपलाई चाहिँ गर्नै पर्ने हुन्छ। कहाँबाट सुरु गर्ने एउटा ठाउँ चाहिन्छ। भोलिको दिनमा सबै नेपाली जनतालाई पीसीआर गराउँला, तर कहाँबाट सुरु गर्ने भन्ने एउटा टार्गेटेड ग्रुप चाहिन्छ। त्यो टार्गेटेड ग्रुपबाट यो सुरु भएको हो। यो भोलि परिआयो भने त्यो टार्गेट ग्रुप ठुलो पनि हुन्छ होला सायद। तर उहाँले भन्नुभयो एउटा कुरा एकदमै सही हो, आरडीटी मात्रले हामी कोरोना डायग्नोसिस
टेस्ट गर्न सक्दैनौँ। हामी PCR नै गरिरहेछौँ र PCR नै गर्छौँ। हुन्छ, तपाईँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर, हस्, धन्यवाद। कोरोना भाइरस कोभिड-19 सम्बन्धी सहभागी श्रोताका जिज्ञासाको जवाफ दिनुभएकोमा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, पाटन अस्पताल, ललितपुर, बागमती प्रदेशमा सेवारत कोभिड फोकल पर्सन डाक्टर आशिष श्रेष्ठप्रति हामी आभारी छौं। अहिले हामी कोरोना भाइरस रोग अर्थात कोभिड-19 का विरूद्ध सचेतनामूलक रेडियो प्रस्तुति कार्यक्रम लहर हेलो भन्छिन आमाको 15औं भाग सुनिरहेका छौं। सहभागी श्रोता, समाज तथा समुदायमा एकातर्फ कोरोना भाइरस संक्रमण महामारीको त्रास भइरहेका बेला अर्कोतर्फ इन्फोडेमिक अर्थात सूचनाको महामारीले समुदायमा थप त्रास बढाएको छ। कोरोना भाइरस संक्रमण महामारीसँगै यस सम्बन्धमा संचार माध्यम तथा सामाजिक सञ्जालमा आएका गलत तथा आधारहीन सूचनाले हामीलाई झन त्रसित र भयभीत बनाएको छ। आधिकारिक र विश्वसनीय स्रोत बाहेकका संचार माध्यमले सूचनालाई अतिरञ्जित गरी समुदायमा अफवाह, भ्रम र त्रास पैदा गर्ने अवस्थालाई इन्फोडेमिक यानि कि सूचनाको महामारी भनेर बुझिन्छ। यस्तै गलत तथा आधारहीन सूचना तथा सन्देशका कारण जनधनको क्षति भएका समाचारहरू पनि बाहिर आएका छन्। कोरोना भाइरस यसको संक्रमण हुन नदिन अपनाउनु पर्ने सुरक्षा र सावधानी सन्दर्भमा विभिन्न संचार माध्यम खास गरी फेसबुक, युट्युब तथा इन्टरनेटबाट यस्ता सूचनाहरू प्रवाह भइरहेका छन्। तर यी सबैबाट आएका सूचना र सन्देशहरू के विश्वसनीय छन् त? सही सूचना मात्रै ग्रहण गरी त्रासरहित जीवनयापनका लागि भरपर्दो र विश्वसनीय सूचना दिने स्रोत कुन हो भन्ने बारेमा जान्न अति आवश्यक छ। आजको कार्यक्रममा हामीले भरपर्दो र विश्वसनीय सूचनाका स्रोतहरूको पहिचानका बारेमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमसँग कुराकानी गरेका छौं। सुनौ उहाँसँगको यो संवाद। यहाँको लागि मेरो पहिलो प्रश्न, कोरोना महामारीको यस समयमा इन्फोडेमिक यानि कि सूचनाको महामारीबाट पनि आम सर्वसाधारणहरू एकदमै त्रासमा छन् पछिल्लो समयमा। त्यसैले कस्ता स्रोतबाट आएका सूचना तथा जानकारीहरू चाहिँ विश्वसनीय र आधिकारिक हुन् भनेर चाहिँ हामीले कसरी थाहा पाउन सक्छौं? नेपाल सरकारको आधिकारिक स्रोतबाट आएका सूचना मात्रै रिलायबल हुन्छ। आधिकारिक भनेको नेपाल सरकारका प्रवक्ता, स्वास्थ्य मन्त्रालयका प्रवक्ता, सहप्रवक्ता, डाइरेक्टरहरूले दिएका सूचना चाहिँ आधिकारिक सूचना हुन् र ती सूचनाहरूको उल्लेख गरेर कोट गरेर दिएका अरू सूचना पनि आधिकारिक नै हुन्छन्। सर्वसाधारणले चाहिँ अब सूचनाका स्रोतहरूमा चाहिँ विशेष गरी पहुँच हुने भनेको रेडियो र टेलिभिजनमा अलि बढी छ हैन? त्यसो हुनाले उहाँहरूले बुझ्ने भाषामा भन्नु पर्दाखेरि चाहिँ जस्तो रेडियोलाई उहाँहरूले चाहिँ विश्वास गर्ने कि नगर्ने, टेलिभिजनलाई चाहिँ विश्वास उहाँहरूले गर्ने कि नगर्ने? हुन त पहुँच त अब एफएम रेडियो, टेलिभिजन, अनलाइनहरू अनि अरू प्रिन्टेड मिडियाहरू सबैले सूचना त दिएकै हुन्छन्। तर केही मान्छेले सूचनाहरू चाहिँ अलिकति तोडमरोड गर्ने, आफ्नो स्वाद अनुसारको सूचना दिने त्यस्तो नै गर्छन्। त्यसो भएर रेफरेन्सै नभइकन दिएका क्रस चेक नगरी, भेरिफाई नगरिकन त्यसको इम्प्रेसन बनाउन हुन्न, फिल्टर गरेर बुझ्नुपर्ने हुन्छन्। मूल प्रवाहमा भएका मिडियाहरूलाई चाहिँ हामीले बढी विश्वास गर्न सक्छौँ भन्ने पनि कुरा छ। त्यसो हुनाले मूल प्रवाहमा भएका मिडियाहरू भनेका चाहिँ कस्ता हुन् र सामान्य जुन चाहिँ हामीले विश्वास गर्न नसकिने फेसबुक लगायतका अन्य युट्युब लगायतका स्रोतहरू र मूल प्रवाहमा भएका मिडियाहरूलाई चाहिँ हामीले दुवैलाई एउटै दाँजोमा राखेर हेर्न मिल्ने हो अथवा हामीले मूल प्रवाहमा भएका मिडियाहरूलाई चाहिँ हामीले अलिक बढी विश्वास गर्न सक्छौँ? पुरानो छापाको मिडियाहरूले चाहिँ प्राय कुरा चाहिँ अतिरञ्जित नगरिकन विरोधी कुराहरू आयो, एक आपसमा काट्ने खालको आयो भने दुवै थरी मान्छेको चाहिँ भोइस लिएको हुन्छन् हैन? जस्तो टेलिभिजनहरूले, रेडियोहरूले पनि मूलधारको त्यसरी लिन्छन्। फेसबुक भयो, ट्विटर भयो, यस्तो कुरामा चाहिँ आफ्नो पर्सनल कुरा राख्छन्। फेसबुक, ट्विटर यिनीहरू जुन सामाजिक सञ्जाल छन् यी त पटक्कै रिलायबल छैनन्। डाक्टर साहब, जस्तो अहिले पछिल्लो समयमा फेसबुक र युट्युब हैन, यहाँले कतिको याद गर्नु भएको छ, त्यस्ता माध्यमहरूमा चाहिँ कुनै एउटा शीर्षकलाई एकदमै अतिरञ्जित गरेर एउटा बिजनेसको रूपमा चाहिँ त्यसको संवेदनशीलतालाई नै वास्ता नगरिएका केसहरू पनि छन्। यसको बारेमा चाहिँ यहाँलाई के कति जानकारी छ? मान्छेले सुसाइड गरेका छन्, मान्छेको परिवार बिग्रेको छ। एउटा मान्छे मर्नु भनेको ठुलो लस हो। मान्छे सुसाइड गरेर मरिरहेछन्, यसलाई चाहिँ फेसबुकले चाहिँ युट्युबहरूले चाहिँ प्रशय दिइरहेछन् हैन? त्यसो त गर्नु हुँदैन नि। व्यापार भनेको एक ठाउँमा छ, ह्युमन भ्यालुको विरुद्धमा त काम गर्नु भएन नि। कतिपय सूचना ठिकै पनि होला, राम्रो पनि छ, फेरि नराम्रो सबै नराम्रो भनेको छैन। तर अब यस्तो हुन्छ, तीनटा कुरा हुन्छ कि सूचनाको सोर्स,
सूचना र सूचनालाई बुझ्ने मान्छे तीनै पक्षको यसमा चाहिँ एक खालको रिलेसन हुन्छ। त्यो रिलेसन नेपालमा चाहिँ अल्टर्ड भएको छ। कोरोना महामारीको त्रास एकातिर छ अनि अर्कोतिर गलत सूचनाको त्रासमा चाहिँ जनताहरू छन्। यस प्रकारका गलत सूचना सम्प्रेषण हुँदाखेरि चाहिँ त्यसले नागरिकको मानसिक स्वास्थ्य तथा सामान्य जीवनमा चाहिँ के कस्तो प्रभाव पारिरहेको छ? एकदमै ठुलो असर गरिरहेछ। मान्छेले भर्खर म एउटा स्टडीको फाइन्डिङ पढ्दै थिएँ, 20 देखि 25% मान्छेहरू अहिले मानसिक समस्याले ग्रसित छन्। एउटा त कोरोनाको भय छँदैछ होइन, त्यो नयाँ रोग हो, अब यो अलि डेन्जरस हुन्छ, अलि धेरै सर्छ र त्यसको नाममा बनाइएका सूचनाहरू जुन चाहिँ तपाईँले अघि उल्लेख गर्नुभयो फेसबुक ट्विटरहरूमा, तिनले चाहिँ व्यापक नराम्रो असर गरेछ। यस्ता कुराहरूमा धेरै नै समाजमा मनोवैज्ञानिक मनोसामाजिक असरहरू र अरू शारीरिक असरहरू पनि परिरहेछ। कोरोना भाइरस संक्रमण सम्बन्धमा चाहिँ यस्ता गलत र त्रासदीपूर्ण सूचना सन्देश तथा जानकारीहरू चाहिँ कुनै पनि प्रकारका सञ्चार माध्यमबाट सम्प्रेषण नहोस् भन्नको लागि चाहिँ सरकारले के गरिरहेको छ? सरकारले सही सूचना दियो भने अरू सूचनाहरू बिस्तारै डाइल्युट हुन्छन्। इस्टाब्लिस मिडियाहरूले त आफ्नो कुरा पनि लेख्छन्, सरकारी सूचनालाई पनि त्यहाँ कोट गर्छन्, त्यसो गर्दाखेरि ब्यालेन्स हुन्छ र यही कुरालाई प्रश्रय दिनुपर्छ र नचाहिने कुरा राख्नेहरूलाई साइबर क्राइममा सजाय पनि दिनुपर्छ। त्यो खालको मोनिटरिङ मेकानिजम पनि हुनुपर्छ र खराब खालको सूचनाहरू दियो भने त्यो चाहिँ अकाउन्टहरू डिएक्टिभेट गर्ने, त्यस्तो कन्टेन्टहरू आउन नदिने सरकारले गर्नुपर्छ। त्यो अलिक ढिलो भएको छ। सञ्चार माध्यमहरूले सूचना समाचार तथा जानकारीमूलक सन्देश बनाउँदा चाहिँ के कस्तो कुरामा ध्यान दिनुपर्छ पहिलो प्रश्न, र यो सँगै जोडेर आउने अर्को प्रश्न चाहिँ कोरोना भाइरस संक्रमण, संक्रमितको उपचार तथा उपचारपछि समाजमा पुनर्स्थापनाका सवालमा चाहिँ आम सञ्चार माध्यमका लागि सूचना र जानकारीमा आधिकारिक र विश्वसनीय स्रोतहरू के हुन्? सही सूचना राख्नु पर्यो, रङ सूचनाहरूलाई प्रश्रय दिने गरेर काम गर्नेहरूलाई वार्न गर्नु पर्यो। दोस्रो कुरा भनेको कोरोनाको एक्ज्याक्ट के हो भन्ने कुरा बताइराख्नु पर्यो। साइन्टिफिक रिसर्चहरूले प्रुभ गरेको कुरा मात्रै राख्नु पर्यो। आधिकारिक नभएका कुरा बोल्दिन भएन, इभिडेन्सले देखाएको कुरा चाहियो। तर यसो भन्दा भन्दै आफू खुसी चाहिँ समाचार दिने, आफू खुसी लेख्ने, कोरोनालाई बढाउने चढाउने, एकदमै अतिरञ्जित गर्ने, त्यस्तो खालको गर्नेहरूलाई चाहिँ एकदमै नियमनको दायरामा पनि ल्याउनु पर्ने हुन्छ। त्यसो गर्न सकियो भने मात्रै सही सूचना आउँछ। यो सँगै भ्रम अफवाह तथा गलत सूचनाहरूबाट बच्नको लागि चाहिँ आम नागरिक स्वयंको दायित्व चाहिँ के हुन सक्छ? यदि कुनै सूचना आयो भने त्यसलाई चाहिँ सरकारी संयन्त्रले त गलत सूचना दिने कुरा आउँदैन, त्यो कुरासँग भेरिफाई गर्नुपर्छ। सूचनाका माध्यमहरू त्यति म्याच्योर्ड छैनन् भन्ने पनि हेक्का राखिराख्नुपर्छ मनमा। अहिले लकडाउन खुकुलो भएको छ र सर्वसाधारणको आवत जावत पनि बढिरहेको छ, संक्रमणको दर पनि एक हिसाबले घटबड भइरहेको छ होइन? यस परिप्रेक्ष्यमा नेपालमा कोरोना संक्रमणको वर्तमान अवस्थालाई जोडेर चाहिँ आम सर्वसाधारणमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट चाहिँ के सन्देश दिन चाहनुहुन्छ? यो कोरोना भाइरस इन्फेक्सन चाहिँ नयाँ रोग हो। हामी नेपाल एउटा सानो देश, साधन स्रोत कम भएको देशले हामीले राम्रोसँग म्यानेज गरेछौँ होइन। म्यानेज गरेर यो कन्ट्रोलमा आएको छ। तर जतिसुकै कन्ट्रोलमा आए पनि यसको जोखिम चाहिँ यथावत छ। यदि हामीले सोसल डिस्टेन्सिङ गर्ने, फिजिकल डिस्टेन्सिङ गर्ने, अनावश्यक भिडभाडमा नजाने, मास्क लगाउने, सेनिटाइज युज गर्ने गरेर यो जुन तीनटा पार्ट भन्छौँ हामी, एसएमएस भन्छौँ, सोसल डिस्टेन्सिङ, मास्क र सेनिटाइजेसन, यो कुरा चाहिँ हाम्रो लाइफको एउटा अभिन्न पार्ट बनेको छ। जबसम्म यो कोरोना भाइरसको सुई इजिली एभाइलेबल हुँदैन त्यो बेलासम्म चाहिँ त्यो काम हामीले गरिराख्नुपर्छ। त्यसो भएर हामी बच्नका लागि हामीले यो सबै कुरा चाहिँ याद गर्नुपर्छ। त्यसो भएर भिडभाडमा नजानुहोस्, प्रिकसन लिनुहोस् भनेर स्वास्थ्य मन्त्रालयले यो भनिरहेछ। म अहिले तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट पनि यो कुरा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूलाई राख्न चाहन्छु। यहाँलाई धेरै धन्यवाद छ डाक्टर साहब। तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। कार्यक्रम हेलो भन्छिन आमामा भर्खरै हामीले के कस्ता सूचना तथा समाचारहरू आधिकारिक हुन् र के कस्ता सूचना समाचार तथा जानकारीलाई मात्रै हामीले विश्वास गर्ने भन्ने विषयमा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमसँगको संवाद सुन्यौं। यो महत्वपूर्ण जानकारीका लागि प्राध्यापक डाक्टर जागेश्वर गौतम प्रति हामी आभारी छौं। लग्यो है लग्यो, उ हेर त कागले मान्छेको कान लग्यो लग्यो लग्यो। हैन के बनायो? लग्यो के कागले कान लगिसक्यो। हे कसैले नपत्याउने के कुरा गरेको? कागले पनि कान लान्छ र भने? यी हाम्रो कान त हामीसँगै छ त।
हो, एकदमै ठिक भन्नुभयो। यसै गरी अहिले कोरोना भाइरस बारेको कल्पना, झुट, अफवाह, भ्रम, मिथ्या, अन्धविश्वास र प्रोपोगान्डाको प्रचार प्रसार भइरहेको हुन सक्छ। सबै कुरा जस्ताको तस्तै पत्याउनु अघि सूचना वा जानकारी सही हो वा होइन निर्क्योल गर्नुपर्छ है। कोरोनाको बारेमा साथी, आफन्त, छरछिमेक, नेता, फेसबुक, युट्युब जोसुकैले जेसुकै कुरा भनुन्, सत्य हो कि होइन भनेर धेरैचोटि विचार नगरी पत्याउँदैनौ हामी त। हो त, स्वास्थ्य कर्मी, चिकित्सक, डाक्टर वा भरपर्दो सञ्चार माध्यमले भनेको बाहेक अरूले अड्कलको भरमा भनेको कोरोनाको कुरा त कसैले पत्याउनुहुन्न। हो, कम्तीमा पनि विश्वासिला 2वटा स्रोतले पुष्टि गरेको छैन भने भनिएकै र लेखिएकै आधारमा समाचार पनि पत्याउनुहुन्न। ल सुन्नुस् है, सुन्नुस्। कोभिड-19 को बारेमा विश्वासिलो र आधिकारिक स्रोत बाहेक अरूले भनेको कुरा पत्याएर आफूलाई चिन्तामा पार्नु हुँदैन नि। महामारीको बेला प्रमाणित नभएका कुराको हल्ला चलाउनेहरू गाउँघरदेखि सामाजिक सञ्जाल, इन्टरनेट र मोबाइलसम्म छ्याप्ती छन्। एकातिर रोगको महामारीले अत्याइरहेको बेला अर्कोतिर गलत सूचनाको महामारीबाट आफू पनि बचौं र समुदायका अरूलाई पनि बचाऊ। सहभागी श्रोता, तपाईका मनमा पनि कोरोना भाइरस रोग अर्थात कोभिड-19 सम्बन्धी कुनै पनि प्रश्न तथा जिज्ञासा छन् भने हामीलाई पठाउनुहोस् है। तपाईका प्रश्न जिज्ञासामाथि विज्ञ विशेषज्ञको जवाफ लिएर हेलो भन्छिन आमाको आगामी श्रृंखलामा समेट्ने प्रयास गर्नेछौं। प्रश्न तथा जिज्ञासा के कसरी कहाँ सोध्ने त सुनौ यो छोटो जानकारी। कोरोना भाइरस रोग कोभिड-19 का बारेमा तपाईका मनमा कुनै पनि प्रश्न वा जिज्ञासा छन् भने हामीलाई अहिले नै सोध्नुहोस्। प्रश्न जिज्ञासा सोध्नका लागि भन्छिन आमाको फेसबुक पेज वा मेसेन्जरमा BHANCHHINAAMA अर्थात भन्छिन आमा सर्च गरेर त्यस पेज वा मेसेन्जर मार्फत आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो NTC CDMA र स्काई फोनबाट 166001 00 457 र एनसेलबाट 9801 71 000। तपाईका प्रश्न जिज्ञासा लिनको लागि यी सबै माध्यमहरू 24 घण्टा उपलब्ध छन्। तपाईलाई सजिलो हुने कुनै पनि माध्यमबाट हामीलाई आफ्नो प्रश्न जिज्ञासा पठाउनुहोस् है। तपाईका प्रश्न एवं जिज्ञासाको समाधान हामी हेलो भन्छिन आमाको अर्को साताको खण्डमा समेट्ने प्रयास गर्नेछौं। प्रस्तुत कार्यक्रम हेलो भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसबाट निर्माण गरिएको हो। सहभागी श्रोता, आज समेटिएका सूचना एवं जानकारीहरू पक्कै पनि तपाईको लागि उपयोगी भयो होला भन्ने आशा हामीले गरेका छौं। जाँदा जाँदै कोरोना भाइरस संक्रमणको अहिलेको विषम परिस्थितिमा आफ्नो र आफ्नो परिवारको स्वास्थ्यमा थप ख्याल गरौं भन्दै कोरोना भाइरस रोग अर्थात कोभिड-19 का विरुद्ध सचेतनामूलक विशेष रेडियो प्रस्तुति हेलो भन्छिन आमाको आजको 15औं श्रृंखलाबाट सम्पूर्ण उत्पादन सहकर्मीहरू यशोदा, पवन, सतीश, सुशीला, रमेश, माया, दिनेश र उपेन्द्र सहित म सरिता पनि बिदा माग्छु। अर्को साता कोरोना भाइरस रोग कोभिड-19 संक्रमण रोकथाम तथा उपचारका सवालमा नवीन र अद्यावधिक जानकारीका साथमा आजकै समयमा फेरि आउनेछौं। आजलाई नमस्ते। भन्छिन आमा परिवारकै स्वास्थ्यका लागि।